टिकटक तथा इन्स्टाग्राममा भाइरल भइरहेका यस्ता एआई भिडियोहरू कसरी हामीले क्रिएट गर्न सक्छौं आफ्नै मोबाइलबाट। साथीहरु नमस्कार, म स्टिनो भने यस टिभी च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले तपाईले यो वेबसाइटलाई खोल्नुस् playgroundai.com। यसमा गएपछि तपाईले यहाँनिर विभिन्न खालका तपाईले एआई फुटेजहरु तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर गेट स्टार्टेडबाट हेर्नु होला र कुनै पनि गुगलबाट तपाईले यसलाई साइन इन गर्नुस्। तपाईले जीमेल दिँदा बित्तिकै यस्तो खालको इन्टरफेस आउनेछ। यहाँनिर व्हाट डु यु वान्ट टु सी यु क्यान युज अ सिंगल वर्ड अर फुल सेन्टेन्स भनेर यसरी दिएको छ। यहाँनिर अब यहाँनिर इम्पोर्ट इमेज टु एडिट पनि भनिएको छ। तपाईले इमेजलाई पनि एडिट गर्न सक्नुहुन्छ यहाँबाट। अब यहाँ तपाईले के सर्च गर्न चाहनु भएको छ त्यो लेखेर सर्च गर्नु। मैले यहाँनिर एआई लेखेर सर्च गरेको छु। यस्तो खालको इन्टरफेस यहाँनिर आएको छ। अब यहाँ मैले एआई गरेर सर्च गरेको छु। यस्तो खालको यहाँनिर आएको छ। यहाँ साइडमा माथि डाउनलोड भन्ने अप्सन रहेको छ। डाउनलोडमा क्लिक गरिदिनुस्। तपाईले जुन पनि फोटो चाहनुहुन्छ त्यो ले डाउनलोड गर्नु होला। यसरी डाउनलोड गरिसकेपछि अब तपाई अर्को वेबसाइटमा जानु। त्यसपछि तपाईले च्याट जीपीटी लाई खोल्नुस् र आफ्नो एउटा कुनै पनि जीमेल आईडी दिनुस् र यहाँनिर मोटिभेशनल लाइन्स यसरी यहाँनिर लेख्नुस् र इन्टर गर्नुस् अथवा यहाँनिर सेन्डमा क्लिक गर्नुस्। तपाईले यहाँनिर विभिन्न मोटिभेशनल लाइनहरु प्राप्त गर्नुहुन्छ। तपाईलाई जुन मन पर्छ यहाँबाट हेर्नु होला। अब यसबाट तपाईले यसलाई कपी गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एक लाइन कपी गर्ने छु। अब कपी गरिसकेपछि यहाँनिर अब तपाईहरु पुनः अर्को वेबसाइटमा जानुपर्ने हुन्छ। id.com यो साथीहरु यो आईडीलाई खोल्नुस्। यहाँनिर यसलाई पनि तपाईले यहाँनिर साइन इन गराउनु पर्ने हुन्छ। साइन इन गराउनको लागि सबैभन्दा पहिले तपाईले यता साइडमा 3 लाइनमा क्लिक गर्नुस्। यहाँनिर लगइनमा क्लिक गर्नु होला। लगइनमा जाँदा बित्तिकै तपाईले यहाँनिर जीमेल आईडी दिनु होला। सहिलेसँग तपाईले यहाँनिर एड गर्न सक्नुहुन्छ र यस्तो अवस्था यहाँनिर देखाउनेछ। अब यसपछि यहाँनिर साइडमा क्रिएट एआई भिडियो यहाँनिर रहेको छ। क्रिएट भिडियो यसमा क्लिक गर्नुस्। क्रिएट भिडियोमा क्लिक गर्दा बित्तिकै चुज अ प्रेजेन्टर भनेको यहाँ एड भन्ने अप्सन देखाएको छ। एडमा क्लिक गर्नु होला। तपाईले अघि भर्खरै डाउनलोड गरेको ल्याउनको लागि र यहाँनिर भर्खरै ल्याएको यसमा क्लिक गर्नुस् र यहाँ डनमा क्लिक गर्नुस्। अब हाम्रो यहाँनिर आएको छ। यसरी एड भएको छ र साइडमा स्क्रिप्ट भनिएको छ। भर्खरै हामीले कपी गरेको स्क्रिप्टलाई यहाँनिर मैले पेस्ट गरिदिएँ। पेस्ट गरिसकेपछि अब तपाईले ल्याङ्ग्वेजलाई चुज गर्नुपर्ने हुन्छ। इङ्ग्लिस यहाँनिर दिएकै छ। तपाईले इङ्ग्लिस ल्याङ्ग्वेज राख्न चाहनुहुन्छ भने इङ्ग्लिस यहाँनिर अलरेडी छँदैछ र यहाँनिर भोइस भनेको जेन्ट्स अर लेडी। अब कुनै पनि यहाँ नामहरु छन्, यहाँ नाम राख्न सक्नुहुन्छ। सोही अनुसारको तपाईले यहाँनिर भोइस प्राप्त गर्न सक्नुहुन्छ। अब यसबाट यति काम हामीले गरिसकेपछि माथि यहाँनिर अप्सन आउनेछ जेनेरेट भिडियो। यसमा क्लिक गरिदिनुस्। जेनेरेटमा क्लिक गर्नुस्। यहाँनिर यु हेभ सक्सेसफुली जेनेरेटेड भनेर देखाएको छ। अब यसलाई क्लिक गर्नुस् भिडियोलाई र यहाँनिर डाउनलोड भन्ने अप्सन तपाईले देख्नुहुनेछ। Believe in yourself and all that you are. Know that there is something inside you that is greater than any obstacle. अब यहाँ डाउनलोडमा क्लिक गरिदिनुस्। डाउनलोडमा क्लिक गर्दा बित्तिकै यो डाउनलोड कम्प्लिट भएको छ। यहाँनिर यसरी 1.88 MB को यहाँनिर रहेको छ। तपाईले सहिलेसँग यसरी एआई भिडियो बनाएर डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले एआईमा जुन यो रहेको छ तपाईले कुनै पनि एआई लाई पिक्चरलाई एआई पिक्चर भनेर खोज्नु होला र यहाँनिर राखेर सहिलेसँग जुनसुकै पनि बनाउन सक्नुहुन्छ। र यसरी बनाएको भिडियोलाई तपाईले इन्स्टाग्राम अथवा टिकटक अथवा फेसबुक कुनै पनि ठाउँमा यसलाई युज गर्न सक्नुहुन्छ। साथीहरु तपाईले पनि यसरी नै एउटा स्क्रिप्ट तयार गर्नु होला र तपाईले स्क्रिप्टलाई नेपालीमा पनि तयार गर्न सक्नुहुन्छ र त्यसमा राखिसकेपछि स्क्रिप्टलाई पेस्ट गरिसकेपछि तपाईले तल ल्याङ्ग्वेजमा नेपाली राखिदिनु होला र यसरी तपाईले सहिलेसँग एउटा एआई भिडियो तयार गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट्नु नै छ। धन्यवाद।